नमस्कार सीधा कुरामा स्वागत छ म कुलचन्द्र विष्ट सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनस्थापित गरेको सँगै छिट्टै राजनीतिक गतिरोध अन्त्य हुने कतिपयले आशा गरे पनि अवस्था त्यति सहज नरहेको देखिन थालेको छ नेकपाको प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताइरहँदा प्रधानमन्त्रीले म राजीनामा दिन्न बरु संसदमा अविश्वासको प्रस्ताव आयो भने म त्यो फेस गर्छु भन्ने खालका कुराहरू आइरहेका छन् अब यस्तो हुने अवस्था भोलि अविश्वासको प्रस्ताव दायर भएको अवस्थामा पेस भएको अवस्थामा मतदानको अवस्थामा मुख्य निर्णायक भूमिका रहन सक्छ रहन्छ कङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालको तर यी दुई पार्टी अहिले पर्खर हेरको अवस्थामा छन् आफ्नो कुनै एउटा निर्णय दिइसकेको अवस्था छैन त्यो आशा व्यक्त गर्दै बसिरहेको अवस्था छ कतिपयले यसलाई चाहिँ पर्खर हेरेको अवस्था मात्रै हो भोलि गएर एउटा निर्णय आउँछ र त्यो निर्णय चाहिँ उनीहरूको स्वार्थ केन्द्रित हुन्छ मात्रै भनेर आक्षेप पनि लगाइरहेका छन् तर अब जसपा कुनै एउटा समूहको पक्षमा उभिन तयार छ त अथवा जसपाले अब चाल्ने राजनीतिक कदम के हुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीका लागि अतिथिका रूपमा उपस्थित हुनुहुन्छ जसपाका नेता केशव झा यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद यो विषय चाहिँ सुरु गरौँ यो विषय अब राजनीतिक विषय पछिल्लो कुरा आउला होइन त्यो बिस्तारै जोडौँला मुख्य कुरा चाहिँ अब अहिले हामी यहाँ कार्यक्रम चलाइरहँदा कार्यक्रममा गफगाफ गरिरहँदा संवाद गरिरहँदा उता चाहिँ विप्लव नेतृत्वको नेकपासँग हिजो सहमति भएको छ र आज चाहिँ विप्लवजी सार्वजनिक हुँदै हुनुहुन्छ भने सहमतिको के के बुदाहरूमा सहमति भयो भन्ने कुरा सार्वजनिक भइरहेको छ सा, अहिले राष्ट्रिय सभागृहबाट यो पछिल्लो कदमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यसलाई हामीले अत्यन्तै सकारात्मक रूपमा लिएका छौँ एउटा राजनीतिक शक्ति जो मिलिटेन्ट रूपमा अगाडि बढिरहेको अवस्था थियो मानौँ अब भूमिगत हुन भूमिगत भइसकेको तर चाहिँ सशस्त्र जनयुद्ध सुरु नगरिसकेको अवस्था चाहिँ भोलि राज्यको लागि त थ्रेट छँदै थियो तर आम जनतालाई पनि धेरै ठुलो दुःख हुन सक्ने जो सम्भावना थियो त्यसलाई चाहिँ समाप्त पार्दै राजनीतिक असन्तुष्टिहरूलाई वार्ता र सम्वादको माध्यमबाट जसरी अहिले टुङ्ग्याउन खोजिएको छ जसरी शान्तिपूर्ण तरिकाले अगाडि बढ्न खोजिएको छ यो वास्तवमा प्रशंसनीय छ र यसको निम्ति सरकारलाई पनि धेरै धेरै धन्यवाद निश्चन लिएकोमा र विप्लबजीहरू जो यो प्रक्रियामा सामेल भएर अहिले शान्तिपूर्ण प्रक्रियाको माध्यमबाट जसरी अहिले अगाडि बढ्न खोज्नु भएको छ उहाँहरूलाई पनि धन्यवादै छ र यो खास गरेर उहाँहरूको यो चाहिँ अहिलेको वार्ता संवाद जो भयो त्यसलाई हामीले एकदमै सकारात्मक रूपमा लिएका छौँ र यो स्वागत योग्य कदम नै यसलाई मान्नुपर्छ अहिलेकै अवस्थामा यो वार्ता हुनु र यति छिटै निष्कर्षमा पुग्नुलाई केही टिप्पणी छ तपाईँको विशेष अब राजनीति राजनीतिमा देखिने कुरा सबै सत्य हुँदैन व्यावहारिक जीवनमा पनि हामीले सबै कुरा जो देखिरहेका हुन्छौँ आँखाले नै त्यो पनि सत्य हुँदैन त यो त राजनीति हो राजनीतिमा देखिने सबै कुरा सत्य नहुन पनि सक्छ उसको अन्तर्य अन्य कुराहरू पनि हुन सक्छन् तर बाहिरी रूपमा जसरी यो जति प्रिय कुरा हो जति राम्रो काम हो नि यसको बाहिरी ग्राभिटी नै यति हेभी छ कि यसले चाहिँ अन्तर्य जे भए पनि त्यसले केही माइने मतलब राख्दैन एउटा कुरा त के हो को ले खेरी, आ, भने नेचरको हिसाबले हेर्दाखेरि विप्लव भनेको एकदमै क्रान्तिकारी विचारधारा भएको प्रगतिशील विचार राखेर रा अगाडि बढिरहेको जनयुद्धै समेत गरेर आइसकेको शक्ति हो परिवर्तनको निम्ति ज्यानै बाजे थापेर लडेका शक्तिहरू हुन् त्यस्तो अवस्थामा ती शक्ति र ती नेतृत्वकर्ताहरूको विचार र केपी ओली प्रधानमन्त्री प्रधानमन्त्रीज्यूजी जो वास्तवमा परिवर्तनकारी सोचसँग उहाँलाई टाढा टाढासम्म कुनै सम्बन्ध देखिँदैन उहाँ लोकतन्त्रलाई धेरै विश्वास नगर्ने नेचर उहाँको त्यस्तो अवस्थामा यो दुवै शक्तिको बिचमा यसको अन्तर्य अन्य पनि केही हुनसक्छ अथवा भोलिको दिनमा यसको यो नै स्थिति होला भन्ने कुराहरू सोच्नु अलिकति हतार र छिटो होला जस्तो लाग्छ जस्तो हिजो जब वार्ता सफल भयो त्यसपछि तपाईँहरूकै नेताहरूले पनि भन्नुभयो अब यो सकारात्मक छ छिटै नै थर्वात आन्दोलनको पनि त्यो विषयमा टुङ्गो लगोस् वार्ता हुनुपर्छ अब तपाईँहरूको एकजना सांसद पनि जेलमा हुनुहुन्छ उहाँहरूको रिहाइको कुरा पनि गर्नुभयो होइन अब तपाईँहरूलाई यो आशा पनि छ यो जसरी सरकारले विप्लवसँग वार्ता गर्यो र सकारात्मक रूपमा तपाईँहरूले यसलाई स्वागत गरिरहनु भएको छ थरुहटको जुन मुद्दा छ त्यो मुद्दाकै आधारमा तपाईँहरू भन्नुहुन्छ फसाइएको होइन सांसदहरू जेलमा हुनुहुन्छ यो विषयमा पनि वार्ता होला तपाईँहरूको आशा छ यसप्रति अब यो साह्रै को इन्सिडेन्स भएको घटना हो हेर्नुहोस् है थरुहट आन्दोलन चलिरहँदा त्यतिखेर समूह जो विप्लवहरू पनि त्यही पार्टीमा थिए खास गरेर त्यो आन्दोलनमा जति घटना घट्यो त्यसमा उहाँहरूकै बढी भूमिका थियो उहाँहरू नै सक्रिय रूपमा लाग्नु भएको थियो त्यस कारणले त्यो घटना त्यतिखेर जुन घट्यो त्यो सबै घटनामा विप्लव र वैद्यहरूकै हात थियो र आज विप्लवसँग वार्ता भइसकेपछि त्यो घटनालाई पनि यसैसँग जोडेर अगाडि लाँदा हुन्थ्यो किनकि त्यो आन्दोलन जो चलिरहेको थियो त्यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले घोषणा गरेको आन्दोलन पनि होइन हाम्रो uh -huh. एकवत्ता हो र त्यो थरुवट थारुवान सङ्घर्ष समितिले गरेको कार्यक्रम थियो त्यसमा विप्लव वैद्यहरूको सहभागिता थियो समर्थन मात्रै होइन भौतिक रूपमै सहभागिता थियो uh -huh. र त्यो घटना घटाउनमा ठुलो योगदान छ भन्ने कुराहरू विभिन्न माध्यमबाट विभिन्न कोणबाट बाहिर आइसकेको विषयवस्तुहरू हो र त्यो घटनामा जुन व्यक्तिलाई दोषी बनाएर अहिले जेलमा राखिएको छ ती व्यक्ति निर्दोष हुन् आ, उनी त त्यो दिन बिहानै रेशम चौधरी यो यस्तो यस्तो आज चाहिँ यस्तो हिंसात्मक घटना हुनसक्छ भनेर उनले चाहिँ आफ्नै मोबाइलबाट सिडिओ एसएसपी एसपी सबलाई फोन गरेका थिए तर उनको कुरालाई कसैले टेरपुछर लाएनन् उल्टै उनलाई हप्काएर गाली गरेर छोडिदिए र उनी त्यो दिन त्यो घटनामा घटनास्थलमा पनि छैनन् घटनामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी पनि छैनन् र उनी चाहिँ बर्दियामा थिए त्यो दिन अनि त्यस्तो व्यक्तिलाई फसाएको यहाँ पर्याप्त प्रमाणहरू छ त्यसैले त हामीले बारम्बार भन्ने गरेका छौँ कि अब फेरि सोच पनि हुन्छ जसरी थरवट घटनालाई बदनाम गराइयो एक प्रकारको आफ्नो अधिकारको आवाज लिएर जसरी सङ्घर्ष भइरहेको थियो त्यसलाई दबाउनलाई जुन प्रयत्न गरियो त्यो चाहिँ ठिक होइन मुलुकमा थरुवाट मात्रै घटना होइन योभन्दा अझै निरङ्कुश र एकदम तानासाही प्रवृत्ति देखाउने खालका निर्दयी घटनाहरू कति धेरै भएका छन् जसको लेखाजोखा छैन योभन्दा ठुलो ठुलो घटनाहरू देशमा भएको छ तर ती घटनाहरूको नाम चर्चा हुँदैन ना, बाहिर आउँदैनन् तर यसलाई चाहिँ काल्पनिक रूपमा यसरी बनावटी घटना बनाइयो यसलाई यति बढी यसमा चाहिँ हावा भर्ने काम भयो र यसमा अनाहक रूपमा जुन निर्दोष व्यक्तिहरूलाई फसाउने काम भएको छ यो चाहिँ ठिक होइन यो मनोवृत्ति यो नियत प्रष्ट रूपमा बुझ्न सकिन्छ त्यस कारणले आ, शासक वर्गहरूले खास गरेर जसरी आफ्नो शासन सत्ता राख्नलाई लम्ब्याउनलाई जुन यो कुचेष्टाहरू गरेका छन् यो षड्यन्त्रहरू गरेका छन् जो जेलझालहरू गरेका छन् यो धेरै दिनसम्म अब टिक्नेवाला छैन आम नागरिक आम जनताले बुझिसकेको कुरा हो त्यसकारण आजको दिनमा जुन चासोका साथ यो सरकारले विप्लवलाई ल्याएर वार्ता गरेर रा, रातारात सबै कुरा गरेर यो दुई तिन दिनमा जसरी यो सफल गरेर अगाडि बढाएका छन् यदि वास्तवमै यो अहिलेको सरकार र प्रधानमन्त्री यदि वास्तवमा शान्ति चाहनुहुन्छ यो मुलुकमा भन्ने अन्य पक्षहरू पनि जो आफ्ना राजनीतिक असन्तुष्टि लिएर सङ्घर्ष गरेका छन् सङ्घर्ष गरिरहेका छन् अथवा सङ्घर्ष गर्नेवाला छन् ती शक्तिहरूसँग पनि वार्ता र सम्वाद गरेर तत्कालै ती राजनीतिक समस्याहरूलाई समाधान गर्नतर्फ लागेन भन्ने भोलिको दिनमा चाहिँ मुलुकमा चाहिँ ठुलो चाहिँ एउटा सङ्घर्ष हुन सक्ने सम्भावना अहिले पनि देखिन्छ अहिले यो वार्ता भयो भने वार्ताको कुरा जोडिरहँदा विशेष थर्वट आन्दोलनको कुरा जोडियो त्यो कुरामा चाहिँ फेरि सरकारले यसरी नै चासो दिएर वार्ता गर्यो भने तपाईँहरूको अहिलेको जुन पोजिसन छ नि सरकारप्रति हेर्ने त्यसमा पनि केही परिवर्तन आउँछ कि यसले त्यता असर गर्छ स्वाभाविक रूपमा एउटा त किनभने गर्न सकिन्छ आशा सम्भावना सबै कुराको हुन्छ राजनीतिमा तर विश्वास चाहिँ हामीलाई छैन यस अर्थमा विश्वास छैन कि यो सरकार बनिरहँदा अहिलेको सरकार बनिरहँदा यो सरकारलाई हामीले समर्थन गरेका थियौँ र यो विश्वासका साथ समर्थन गरेका थियौँ यो आशाका साथ समर्थन गरेका थियौँ कि यो सरकारले हाम्रा माग मुद्दाहरू सम्बोधन गर्नेछन् र भनिएको पनि थियो कि हाम यो हाम जति पनि राजनीतिक समस्याहरू छ यो संविधान संशोधनदेखि लिएर मुद्दा प्रत्यारदेखि लिएर बन्दी रिहाईदेखि लिएर लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कुराहरू यो सबै काम हामी गर्छौँ भनेर हामीसँग बाछा गरिएको अवस्था थियो तर एक वर्षसम्म पनि हाम्रा यी माग मुद्दाहरू सम्बोधन नगरेपछि सधैँ ढाँट्ने काम ठग्ने काम मात्रै हुँदै गएपछि बाध्य भएर हामीले चाहिँ फिर्ता लिएको हो समर्थन यो सरकारलाई नभए यही सरकारलाई हामीले समर्थन गरेका थियौँ र पनि अब आशा गरौँ यदि उहाँहरू यसो गरेर अगाडि बढ्नुभयो भने यसलाई हामी चमत्कारको रूपमा बुझ्नेछौँ कि चमत्कारै भयो उहाँलाई चाहिँ यता यो मुलुकमा मार्जिनेलाइज ग्रुपहरू जो छ जो राज्यबाट टाढा पारिएको छ जो वास्तवमा यो मुलुकमा आन्तरिक औपनिवेशीकरणको शिकार बनाइएको छ ती पक्षलाई पनि वास्तवमै आ, सफा मनका साथ सबैलाई समानताको निम्ति सबैलाई चाहिँ बराबर अधिकार पाउने जो उसको हक छ त्यसलाई ग्यारेन्टी गर्दै यो सरकारले यस्तो काम यदि गर्छ भन्ने त्योभन्दा खुसीहरू के हुनसक्छ आखिर हाम्रो लडाइँ पनि त राजनीतिक लडाइँ त हो नि हाम्रा असन्तुष्टिहरू संविधानसँग जोडिएको छ हाम्रा केही संशोधनका मुद्दाहरू हामीले अगाडि बढाएका छौँ हामीले दर्दा पनि गराएका छौँ हाउसमा प्राइभेट बिलको रूपमा त्यति हाम्रा माग मुद्दाहरू सम्बोधन हुन्छ भने अहिलेको सरकारसँग हाम्रो दुश्मनी त छैन अहिलेको प्रधानमन्त्रीजीसँग हाम्रो राज... कुनै दुश्मनी त छैन राजनीतिक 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 कुरा हो राजनीतिक मुद्दाहरू हो राजनीतिक मुद्दाहरूलाई राजनीतिक हिसाबले नै निराकरण गरिन्छ भने त्योभन्दा राम्रो के हुनसक्छ र अझ लोकतन्त्रमा वास्तवमा गरिनु पनि पर्छ जस्तो तपाईँले चमत्कार भनेर नि चमत्कार कस्तो भयो भन्नुहुन्छ भने अहिले पछिल्लो समय जब संसद विघटन भयो एकदम चर्काचर्की भयो मैले भूमिकामा भने अब प्रतिनिधि सभा पुनस्थापना गऱ्यो अदालतले होइन अदालतको फैसलाले त्यस पछाडि चाहिँ परिवर्तनै होला भन्ने किसिमले चाहिँ तपाईँहरूलाई आन्दोलन गर्नुभयो भलै त्यसको डिप मिनिङ चाहिँ यो प्रतिगामी कदम छ यसलाई सच्याउनु पर्छ भन्ने भए पनि आम सञ्चार चाहिँ कस्तो भयो भने बाहिर जाँदाखेरि यो फिर्ता हुने बित्तिकै संसद पुनस्थापना हुने बित्तिकै सबै कुरा चाहिँ अब चमत्कारै हुन्छ तपाईँ शब्द भने चमत्कारै हुन्छ भन्ने खालको कुरा भयो तर अहिले त्यस्तो नभइरहेको प्रतीत भइरहेको छ पछिल्लो अवस्थालाई हेर्ने हो भने प्रधानमन्त्रीले चाहिँ म संसदको फेस गर्छु होइन अविश्वासको प्रस्ताव आयो भने फेस गर्छु भनिरहनु भएको छ यसो हेर्दाखेरि अन्तिममा सरकार परिवर्तन नहोला जस्तो खालको अवस्था पनि कतिपय रूपमा विश्लेषण भइरहेका छन् फेरि जोडिएर आउने तपाईँहरूमा कसरी भन्दै निर्णायक भूमिका भूमिकामा कङ्ग्रेस चाहिँ भोलि अविश्वासको प्रस्ताव आयो भने आउँछ नै त्यो र तपाईँहरूको साथको पनि उत्तिकै उपयोग हुने अवस्था छ होइन यो यति हुँदाहुँदै पनि अब प्रधानमन्त्रीले जुन अडान लिइरहनु भएको छ नि पछिल्लो समय म फेस गर्छु म नै नि विकल्प हो म गयो भने चाहिँ देशै डुब्छ भन्ने किसिमको यसमा चाहिँ तपाईँको टिप्पणी यो वास्तवमा यो समस्या जो अहिले देखिएको छ नि यो जो अन्यलता जो देखिरहेको छ नि यसको समस्याको कारण नै नेकपा हो नेकपामा जो दुईवटा विचार समूह देखियो त्यो समूहहरूले काम गर्न नजानेको तरिका नजानेको अब नेपालीमा भन्छ नि एउटा उखान छ नि मोही माग्ने अनि ढुरो चाहिँ लुकाउने कुरो हुन्छ अनि विभाजन त्यहाँ विचार मिल्दैन भने प्रष्ट रूपमा देखिसक्यो विचार नमिलेपछि एकै ठाउँमा बस्न सकिँदैन त्यो कुरा पनि प्रष्ट छ यो कुरा स्पष्ट हुँदाहुँदै जहाँ चाहिँ जब यो संसद विघटन गरियो त्यसपछि प्रष्ट रूपमा दुईवटा धार देखियो एउटा केपी ओलीको धार र अर्को चाहिँ प्रचण्ड माधव नेपालको धार यो धार देखिसकेपछि त्यहाँ एकजना दुईजना होइन त्यहाँ चाहिँ संसदकै कुरा गर्ने हो भने त झन्डै आधा आधाको हारेहारीमा यता आधा उता देखियो केन्द्रीय समितिमा पनि सर्टेन पक्ष उता देखियो सर्टेन यता देखियो थाई समितिमा पनि त्यही देखियो त भनेपछि त्यो कुरा प्रष्ट छ यस्तो अवस्थामा बहुमत भएको पक्ष भनाउँदा प्रचण्ड माधव नेपाल ग्रुपले समूहले कि होइन यो अब दुई चारजनालाई मात्रै आलो पालो कारवाही गरेर यो समस्याको समाधान हुन्छ त निर्वाचन आयोगमा प्रष्ट मतका साथ जान सक्नु पर्थ्यो नि अनि डराउने पनि के हो कम्युनिस्ट पार्टी विभाजनको हामीलाई आरोप नलागोस् दोष नलागोस् व्यवहार त मिल्ने खालको त छैन नमिल्ने प्रष्ट भइसकेका छ जनताले बुझिसकेका छन् यिनीहरू सँगै बस्न सक्दैनन् सँगै बसेर समाधान पनि दिन सक्दैनन् नेपाली जनतालाई झन् यिनीहरूले झुक्याउने काम मात्रै हुन्छ नेपाली जनता समस्यामा परेका छन् यिनीहरूको आपसी विवादले यो कुराहरू प्रष्ट भइसकेको बेलामा जहाँ चाहिँ पार्टी विभाजनै गरेर छुट्टिनु अवस्था छ त्यहाँ दुई चारजनालाई कारवाही गरेर जो नौटङ्की र नाटक गरिएको छ अहिले त्यो त्यसले चाहिँ प्रश्न रूपमा के स्पष्ट भएको छ भने कि नेकपाभित्र अझै पनि यिनीहरू छुट्टिने यिनीहरूको मनसाइ पनि देखिँदैन दे सँगै बस्न पनि नसक्ने अनि छुट्टिन पनि नसक्ने भनेर यहाँ देख्यो क्या सर जस्तो उनीहरू छुट्टिएका छैनन् होइन अहिले त्यसका केही छन् समस्याहरू जस्तो निर्वाचन आयोगले निर्णय दिएको छैन अब त्यो उनीहरूको विधानको कुराहरू छन् हरेक कुरा त्यसो हुँदाखेरि अविश्वासको प्रस्ताव हामी ल्याउँछौँ हाम्रो एउटा धारले तपाईँहरू सपोर्ट गर्नुहोस् भन्दाखेरि चाहिँ यो जो निर्णायक पक्षमा छ नि अब कङ्ग्रेस र तपाईँहरू किन खोल्न नसक्नु भएको कानुनी अडचन पनि होला एउटा नैतिकताको कुरा पनि हुन्छ यिनीहरूले आफैले बनाएको यो सरकार हो होइन एउटै पार्टी हो एउटै पार्टीभित्र चाहिँ संसदीय दलको नेता पनि उहाँ नै हुनुहुन्छ अहिलेसम्म संसदीय दलको नेता अर्को भइसक्यो भन्ने पनि भएको छैन अनि यस्तो अवस्थामा चाहिँ उहाँहरूमाथि नै उल्टे ह्विप लाग्न सक्ने स्थिति देखिन्छ उहाँहरूमाथि नै ह्विप लाग्ला भोलिको दिनमा यताको चिपहपले जब ह्विप जारी गर्छ अनि उहाँहरू कहाँ जानुहुन्छ चिफहुइपको ह्विप नमानेपछि उल्टै उहाँहरूको पदधरापमा पर्ने स्थिति देखिरहेको स्थिति छ त उहाँहरूले कसरी चाहिँ अविश्वासको प्रस्ताव ल्याउन सक्नुहुन्छ त्यो त चिफहुइपले एकचोटि होइन यो खारिज भयो भनेपछि यो यसमा भोटिङ नगर्नु भनेपछि ह्पै जारी गरेपछि त त्यसको केही अर्थ उचित रहँदैन जसपा हेरमा होइन पर्ख हेर होइन हाम्रो स्थिति के छ भने हामीले नै अविश्वासको प्रस्ताव दर्ता गरेर अगाडि बढ्ने स्थिति छैन यहाँ एउटा प्रष्ट कुरा के बुझ्नु पर्यो भने यसको निम्ति काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउनु पर्छ र काङ्ग्रेस यदि अविश्वासको प्रस्ताव लिएर आउँछ भने चा त्यतिखेर चाहिँ हामीले समर्थन गर्ने कुरा हुन्छ किनकि जसरी प्रतिगमनकारी कदम चालियो जसरी लोकतन्त्रलाई बन्दी बनाउने काम भयो जसरी संविधानमाथि कु गर्ने काम भयो त्यसको विरुद्धमा हामी छौँ र त्यो गलत भएको थियो त्यसकारणले यो नेतृत्व ठिक छैन यसलाई हटाउनुपर्छ भन्ने कुरामा दुईमत मत रहेन त काङ्ग्रेसले यदि भोलिको दिनमा अविश्वासको प्रस्ताव ल्याउँछ भने हाम्रो समर्थन नै रहन्छ प्रधानमन्त्रीज्यूलाई हटाउने कुरामा त्यसकारण हामी दुविधामा छैनौँ तर समस्या कहाँ देखियो भने नेकपाभित्रको दुविधा देखियो र आजको दिनसम्म पनि काङ्ग्रेस जसले यो कुराको नेतृत्व गर्न सक्नु पर्थ्यो उसले गर्न नसक्नु उसँग सङ्ख्या छ उसले चाहिँ यो विश्वासको प्रस्तावलाई अगाडि बढाउनु पर्थ्यो काङ्ग्रेस आजको दिनसम्म पनि अनिर्णित रूपमा बस्नु भनेको यो चाहिँ ठिक होइन त्यसकारण चाहिँ यसमा छिटोभन्दा छिटो, छिटो काङ्ग्रेसले एउटा विकल्प रोज्नुपर्छ जस्तो लाग लाग्छ भनेपछि तपाईँहरूको लाइन चाहिँ यदि तपाईँहरूको जसपाको मात्रै लाइन चाहिँ त्यही हो तपाईँहरू किता क्लियर गरेर आउनुहोस् भन्ने नै ने हो नेकपालाई ने होइन नेकपाको किता क्लियर त हुनै पर्यो होइन अब यो अविश्वासको प्रस्तावको सवालमा त हाम्रो तत्कालै कुरा मिल्न सक्ला तर यसपछि बन्ने सरकारहरूको सन्दर्भमा हाम्रो कुरा नमिल्न पनि सक्छ यस अर्थमा किनभने यो फेरि सँगै जोडिएको विषयवस्तु हो यो छुट्टा छुट्टै विषयको रूपमा यसलाई लिनु भएन सँगै जोडिएको विषय हो त छुट्टा रूपमा हेर्दाखेरि हाम्रो सरकारमा फेरि सरकारको बन्ने फर्मेसनको कुरा सरकारमा सहभागीको कुरा जो हुन्छ नि त्यसमा हाम्रो फेरि आफ्नो कन्डिसनहरू छ हामी चाहिँ इस्यु बेस राजनीति गरेका छौँ एजेन्डा बेस पोलिटिक्स छ हाम्रो हाम्रा केही मागहरू छन् हाम्रा केही मागहरू पहिल्यैदेखि उठाइएको मागहरू छ चा। संविधान संशोधनका कुरा छन् बन्दी रिहाइका कुरा छन् झुटा मुद्दा खारेजीका कुराहरू छन् होइन त्यसपछि यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयहरू छन् त यी तमाम विषयहरू छन् त यसको जबसम्म समाधान हुँदैन तबसम्म त्यस गभर्मेन्ट फर्मेसनवाला कुरामा हाम्रो चाहिँ विमति रहन्छ त्यसमा चाहिँ हाम्रो सहभागिता नहुन सक्छ कुराहरूको क्लियर नहुन्थे र यो विषय फेरि अविश्वासको प्रस्तावसँग पनि जोडियो त्यसकारण चाहिँ यसमा सबै कुरा चाहिँ प्रष्ट रूपमा अगाडि बढ्दाखेरि हामीलाई चाहिँ अलिक सहज हुन्छ जो कुरा हामीले बारम्बार काङ्ग्रेसलाई पनि भनेका छौँ र हामीले नेकपाको प्रचण्ड माधव पक्षहरूले पनि हामीसँग कुरा गर्दा हामीले प्रष्ट रूपमा यी कुराहरू अगाडि सारेको ने छ नेकपाको एउटा धारले योभन्दा प्रचण्ड माधवसम्मले अगाडि योभन्दा अगाडि नै राखेको अविश्वासको प्रस्ताव फिर्ता लिइसकेको छ उसले किनभने त्यहाँ प्र प्रधानमन्त्रीको विकल्पमा जुन प्रचण्डको नाम गरेको थियो यही कारणले पो जसपा र कङ्ग्रेस हामीसँग तर्स्यो कि भनेर तपाईँहरूसँगै मिलेर जानुपर्छ अब भनेर त्यो फिर्ता लिएको छ त्यसको त्यो मिनिङले पनि हेरिरहेको अवस्था छ होइन यति हुँदा पनि तपाईँहरूको साथ नपाउँदा चाहिँ अथवा तपाईँहरू चाहिँ नखोल्दा उनीहरू अझ सकस हुने पो यो जुन अहिलेको राजनीतिक अन्यलता छ नि यो त अझै बढ्दै जाने भयो उता प्रधानमन्त्रीले म फेस गर्छु सक्छौ भने हटाओ भन्ने खालको देखाइरहनु हुने भयो यो त अझै अन्यल बनाएर जाने भयो नि त त्यसो त्यही त मैले सुरुमै भने यो अन्यलता नेकपाले सिर्जना गरेको हो नेकपा कसलाई साथ दिने हामीले प्रचण्ड माधव ग्रुप अथवा केपी ओलीजी सबै त एउटै पार्टी हो आजको दिनमा त कसलाई साथ दिने कोसँग सहकार्य गर्ने त नेकपालाई नै साथ दिने नेकपालाई नै सहकार्य गर्ने कसको विरुद्धमा नेकपाकै विरुद्धमा बडा अन्यौलपूर्ण स्थिति छ आजको दिनसम्म पनि र त्यो अन्यौलता नेकपाकै साथीहरूले सिर्जना गर्नुभएको छ त त्यसकारण उहाँहरू प्रश्न नहुन्जेलसम्म त यो अन्यौलता त देखिन्छ त उहाँहरूले आफैले जानी जानी, जानी यस्तो स्थिति सिर्जना गरेको हुनाले अहिले तत्कालै चाहिँ यही पृष्ठभूमिमा हेर्दाखेरि तत्कालै केही फ्याट्टै भइहाल्ने स्थिति कम देखिन्छ तर अब राजनीति त सम्भावनै सम्भावनाको खेल हो यहाँ त धेरै सम्भावनाहरू हुन्छ र यहाँ अझै दुई तिन दिन बाँकी छ आज एक्काइस गते भयो बाइस तेस पर्सि छ हाउस पर्सिसम्ममा के परिस्थिति सिर्जना हुन्छ तबसम्म केही घटनाक्रम डेभलप भएर आउँछ कि अब राजनीतिमा त हरेक सेकेन्ड एउटा नयाँ डेभलपमेन्टहरू भइरहेको अवस्था छ त कसरी परिस्थिति अगाडि बढ्छ यही यथास्थितिमै त केही अगाडि बढ्ने स्थिति देखिँदैन आज हामी कुरा गरिरहँदासम्म जे परिस्थिति देखिएको छ यो अन्यलतापूर्ण स्थिति नै हो यो परिस्थितिमा हेर्दाखेरि त न यो प्रधानमन्त्रीले हटाउने कुरा हुन्छ नयाँ नयाँ सरकार बनाउने कुरा हुन्छ यो अनुता रहिरहन्छ भन्नु अब कङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्यायो भने तपाईँहरू सपोर्ट गर्नुहुन्छ नेकपाको यो धार ल्यायो भने तपाईँहरू अहिले नै अब कोसँग समन्वय गर्ने भन्ने त्यो रहेन त्यसमा हाम्रो कुरा हुन्छ नेकपाले लिएर आउँदाखेरि पनि नेकपासँगको सन्दर्भमा पनि हाम्रो डाइलोग हुन त बाँकी नै छ संवाद हुन त बाँकी नै छ पहिला हुन्छ कि त्यो आओस् न राजनीतिमा यो भयो भने यसो गरौँला भन्ने कहिले हुँदैन यो भइसक्यो त्यसैले अब यसमा के गर्ने भन्ने कुरा हुन्छ त्यसकारण कुन रूपमा परिस्थिति डेभलप भएर हुन्छ नेपालले नै ने प्रस्ताव लिएर आउँछ प्रचण्ड माधव समूहले भने त्यो समूह लिएर आओस् त्यसपछि डायलग गरेर एउटा डा परिस्थिति निर्माण गरौँला होइन काङ्ग्रेसले यदि प्रस्ताव विश्वासको लिएर आउँछ भने त्यतिखेर एउटा अर्को परिस्थिति हुन्छ त्यसकारण यो परिस्थिति आउँछ कि अगाडि यो दुइटा मध्ये कुन परिस्थिति अगाडि बढेर आउँदैछ त त्यो जबसम्म क्लियर हुँदैन तबसम्म कोही प्रश्न हुनसक्छ अहिलेको अवस्थामा त्यसो भएदेखि जसपा चाहिँ अब चुनाव दुई वर्ष छ होइन यो अन्यलतै हेर्ने हो भने पनि एक वर्ष यसै जाला जस्तो छ अथवा कति टाइम यो लम्बिन्छ त्यो अझै हेर्न बाँकी छ तपाईँहरू चाहिँ अब अहिले अहिलेसम्म किता क्लियर पनि भएन कसलाई साथ दिने भन्ने कुरा पनि रहेन यसो हुँदाखेरि चाहिँ अहिले तपाईँहरूले आन्तरिक रूपमा छलफल गरिरहँदा चाहिँ अर्ली निर्वाचन कि सरकार त तपाईँहरूको लागि चाहिँ अब सरकारमा जाने कुरा मुख्य कुरा हो कि अर्ली निर्वाचन यसरी पनि हेर्न सकिएला नि त यो कुरा सरकार हाम्रो प्रायोरिटीमा छैन पहिलो कुरा पहिलो सुरुमै भने हाम्रो सशक्त सरकारको कुरा हुन्छ हाम्रो मागमुदाहरूका कुरा छन् त्यसकारण सरकार हाम्रो प्रायोरिटीमा होइन निर्वाचन पनि अहिले नै गरिहाल्नुपर्छ भन्ने प्रायोरिटी होइन निर्वाचन त दुई वर्ष बाँकी छ दुई वर्षमा जनताले पाँच वर्षको लागि म्यान्डेट दिएर पठाएको छ तिन वर्ष बित्यो दुई वर्ष बाँकी छ आफ्नै समयमा हुन्छ त्यसमा हामीले आपत्ति भएन आफ्नै समयमा होस् हामी चाहिँ अगाडि बढौँला तर सरकार चाहिँ हाम्रो यो फर्स्ट प्रायोरिटी चाहिँ हुँदै होइन त्यो सरकार हाम्रो प्रायोरिटीमा छैन भोलि चाहिँ नेकपा फुटेर ओली पक्षतिरबाट चाहिँ अब अहिले पनि भइरहेको छ जस्तो नेकपाले कुरा गरिरहँदा दुई धारले कुरा गरिरहँदा कङ्ग्रेसमै पनि दुई धार देखिरहेको छ तपाईँहरूकैमा पनि योभन्दा अगाडि संसद विघटनकै पक्षमा पनि दुई धार देखिरहेको छ होइन यही दुई धारको कारणले अहिलेको यो जुन असन्तुष्ट नेकपाको पक्ष छ नि प्रचण्ड मादव उनीहरू सशङ्कित भएका हुन् त्यो पनि यस्तो हुन्छ राजनीतिमा अब विभिन्न खालको विचार बोकेका अब लोकतन्त्र हो लोकतन्त्रमा हाम्रो पार्टी फेरि मासबेस्ट पार्टी हो क्याडर बेस्ट पार्टी पनि होइन लोक डेमोक्रेटिक पार्टी हो डेमोक्रेटिक पार्टीहरूमा चाहिँ वैचारिक स्वतन्त्रता त सबैलाई छँदैछ आफ्नो आफ्नो किसिमले कुरा राख्ने कुरा त भइ नै हाल्यो तर पार्टीमा चाहिँ निर्णय भएर पार्टी अगाडि बढिरहेको छ र निर्णय प्रक्रियामा सबै एक ढिक्का भएर अगाडि बढिरहेको छ त्यसकारण यहाँले भने जस्तो हिजोको दिनमा हाम्रोमा कुनै मतभिन्नता थिएन पार्टीले यो रिस्टेटको लागि आन्दोलन गर्नुपर्छ सङ्घर्ष गर्नुपर्छ सङ्घर्ष घोषणा गरेको थियो र त्यो सङ्घर्षको कार्यक्रममा पार्टीको पुरै ऱ्याङ्क एन्ड फाइल पार्टीको सबै नेता कार्यकर्ता एकसाथ अगाडि बढेर त हो नि आम जनताले साथ दिएको हजारौँ हजार जनता ओर्लियो आन्दोलन आंदौ, आन्दोलनमा हामीले चार चरणसम्म आन्दोलन गऱ्यौँ त त्यसकारण पार्टीभित्र कुनै मतभिन्नता हिजो पनि थिएन आज पनि छैन आज पनि कसरी घटनाक्रम अगाडि बढ्छ त्यसमा पुरै पार्टी एउटा डिसिजन गरेर एक ढिक्काका साथ अगाडि बढ्नुपर्छ भन्ने लाइनमा पार्टी छ आज पनि त्यस हाम्रोमा यहाँले जसरी काङ्ग्रेस जस्तो भन्नुभयो भनेको बाजे जस्तो त्यस्तो दुई धार चाहिँ होइन विचारको कुरा वैचारिक कुरामै अभिव्यक्ति गर्ने शैली मात्रै फरक हो पुरा एउटै हो कुरा फरक भएको भए त सङ्घर्षमा साथीहरू सहभागी हुन्थेनन् जान्थेनन् यो पुनस्थापनाको निम्ति आन्दोलन भइरहेछ त्यसमा कसरी को कोही जान्थे त्यस त्यस्तो स्थिति हुँदै होइन पार्टीमा एउटै विचार एउटै सिद्धान्त बोकेर अगाडि बढिएको छ र भोलिको दिनमा जे पनि गर्ने हो हामीले निर्णय गरेर सहमतिका साथ अगाडि बढ्छौँ त्यस कारण हामीको दिनमा तपाईँहरूकै नेताहरूले भन्नुहुन्थ्यो नि त संसद पुनर्स्थापना नै विकल्प होइन नि चुनावमै गयो भने मात्रै हुन्छ संसद वि पुनस्थापना हुने बित्तिकै समस्या समाधान हुँदैन है भन्नुहुन्थ्यो नि त यो कुराले त अलिकति त्यस्तो देखियो नि त अलिकति कस्तो भनेदेखि ओली पक्षलाई पनि सपोर्ट गर्छन् कि भन्ने यताको डर हुने अनि नखुलिदिने तपाईँहरू पनि अब तपाईँले भन्नुभयो तपाईँहरूका आफ्नै त्यसका बाध्यताहरू होला होइन जस्तो नेकपाले को पनि अब त्यो नफुट्नु अब कानुनी रूपमा उनीहरूको प्रब्लम होला तर तपाईँहरूको जुन ढुलमुले तपाईँको मात्रै होइन तपाईँहरूको मात्रै होइन कङ्ग्रेसको पनि जुन ढुलमुले चरित्र दिइरहेछ नि त्यसले गर्दा चाहिँ यो अन्यता अझै बढेको हो कि भन्ने खालको पनि छ होइन त्यस कारणले होइन अब हिजो हाम्रै एकजना नेताले यहाँले भने जस्तै जसरी भन्नुभयो नि उहाँले भन्नुभयो कि यो पुनस्थापना भयो भने पनि यो सहजता हुँदैन गाह्रै हुन्छ उहाँले भनेको कुरा त देखिरहेछ नि सहज छैन नि गाह्रो छ नि त्यो किन भनिएको हो भने नेकपाको नेचर देखेर भनिएको हो कि नेकपाका नेताहरू जसरी स्टेप उठाएका छन् त्यो स्टेप होइन तरिका गलत तरिका उठाएर अगाडि बढ्दैछन् त्यसकारणले भोलि केही गरी संसद पुनस्थापना भइ पनि हाल्यो भने त्यसले समस्याको समाधान दिँदैन तर संसद पुनस्थापना हुनु हुँदैन भन्ने भनिएको थिएन सर्वोच्च अदालतमाथि सबैलाई विश्वास थियो सबैले विश्वास देखाएकै थिए न्यायमूर्तिजीहरूले पुरै संविधानकै मर्म र भावनाअनुसार फैसला गर्नुहुनेछ भन्ने कुरा बारम्बार भनिएकै हो र यो कुरा पनि भनिएको हो कि यो पुनस्थापना भयो भने पनि यही परिस्थिति रहिरहँदाखेरि त्यसले दिगो शान्ति पनि दिँदैन र त्यसले चाहिँ सहज भइहाल्दैन भन्ने कुरा हिजो भनिएको हो जुन कुरा आज प्रमाणित भइरहेको छ हुन त तपाईँहरूप्रति पनि कति अवस्थामा कस्तो समस्या पनि छ भने जस्तो योभन्दा अगाडि पनि सत्ता लचित विचलनले पटक पटक मधेसका मुद्दाहरू विसर्जन भयो भन्ने खालको तपाईँहरूमाथि आक्षेप पनि लाग्छन् कतै यो यो पल्ट पनि त्यस्तै सत्ताको चाबी आफू बनिरहँदा होइन सत्तामा जाँदाखेरि चाहिँ अब अधिकारको आन्दोलन चाहिँ यो सत्ताको रापमा होइन दामी नै हो कि छ भन्ने कुरा पनि छन् छ न त तपाईँहरूमाथि पनि यस्तो छ हेर्नुहोस् हिजो चाहिँ हामी सत्तामै थियौँ पहिलो संविधान सभापछि यसरी पनि भनियो कि सत्तामै जानलाई यो पार्टीहरू धेरै फुट्यो भनेर भनियो हामी सत्तामै थियौँ तर सत्तामा जानुको अर्थ मुद्दासँग कम्प्रोमाइज हुँदैन हामी सत्तामा थियौँ र यदि हामीले मुद्दामा कम्प्रोमाइज गरेको भए पहिले संविधान सभाबाटै संविधान बन्थ्यो तर हामीले कम्प्रोमाइज गरेनौँ जबकि त्यतिखेर राज्य पुनर्संरचनाकै सवालमा पनि आज जसरी राज्यको पुनर्संरचना भएको छ जसरी चाहिँ सीमाङ्कनहरू गरिएका छन् योभन्दा धेरै प्रोग्रेसिभ सिमा सीमाङ्कन त्यतिखेर थियो तर हामी मानेनौँ हामीले त्यो मदन परिवारको आ आयोगले जे रिपोर्ट दिएको छ त्यस आधारमा चाहिँ सीमाङ्कन गरौँ है भनेर हामीले चाहिँ बटम लाइन लियौँ र त्यो मुद्दामा हामीले कम्प्रोमाइज गरेनौँ अब सत्तामा जान बित्तिकै चाहिँ सत्तामै गएर चाहिँ सबै कुरा चाहिँ समर्पण गर्ने कुरा हुँदैन हामीले मुद्दा समर्पण कहिले गरेनौँ त्यतिखेर पनि सत्तामा जाने दलहरूले पनि मुद्दा समर्पण गरेका थिएनन् गरेको भए त संविधान पहिलेचोटि बन्द थियो र यो सवाल सत्ताको एउटा राजनीतिक दल च्यारिटी गर्नलाई बनाउँदैन यदि यसरी नै तपाईँलाई सत्तामा जानु छैन यो राजनीतिक खिचातानीमा पर्नु छैन भन्ने त एउटा एनजिओ चलाएर बसी भइहाल्यो नि जनतामा गइसकेपछि यो प्रक्रियामा भाग लिइसकेपछि लोकतान्त्रिक विधि विधिकारी प्रक्रियामा आइसकेपछि मल्टी पार्टी डेमोक्रेसीमा तपाईँ सहभागी भइसकेपछि तपाईँ चुनावमा लड्न बित्तिकै चुनावमा जान बित्तिकै त्यसको अर्थ के हुन्छ भने आम जनता यो विश्वास र भरोसाका साथ तपाईँलाई मत दिन्छ कि मैले यो व्यक्तिलाई जिताउँदैछु सांसदमा यो व्यक्ति भोलि गएर जितेर चाहिँ मन्त्री बनेर हाम्रो चाहिँ यहाँ भाग्य उदाय गर्छन् यहाँ हाम्रो विकास निर्माणका कामदेखि लिएर हाम्रो जुन आवश्यकताहरू छ हाम्रो जो अधिकारहरू छ त्यसलाई पुरा गराउनेछ भन्ने कुरा अगाडि बढाउँछ भन्ने विश्वासको साथ जिताएर पठाइन्छ त्यस जो सांसदहरू छन् तिनीहरू मन्त्री बन्नै हुँदैन यहाँ एउटा अर्को खेल पनि छ किनभने मन्त्री बन्नु भनेको सत्तामा जाने भनेको त त्यो पनि एउटा प्रतिनिधित्वको विषय हो किनभने हामीले जो अहिले प्रतिनिधित्वका कुरा गर्छौँ त्यो भनेको कार्यपालिका न्यायपालिका अनि व्यवस्थापिका यो तिनवटा जो मुख्य अङ्ग भन्छ सबैमा प्रतिनिधित्व खोजेको हो नि त तर आजको दिनसम्म व्यवस्थापिकामा त प्रतिनिधित्व भयो एक हिसाबले तर कार्यपालिकामा र न्यायपालिकामा प्रतिनिधित्व हुन सकेन त यिनीहरूलाई कार्यपालिका र न्यायपालिकामा आउनै नदिऊँ भन्ने यहाँ एउटा चर्को चाहिँ विश्लेषण छ चा। त्यस कारणले सत्तामा जाने कुरा सत्तामा गइहाल्छ कि सत्तामा गएर अपराधै गरिहाल्छ भन्ने किसिमले यसरी चर्चा गरिन्छ कि सत्तामा जानु भनेको गल्ती हो भन्ने जस्तो कुरा हुन्छ एजेन्डा चाहिँ दमन भन्ने बोक्ने अनि आफै सत्तामा जाने एजेन्डा बोक्नु भनेको सत्तामा नजानु होइन नि राजनीतिक दल जब एउटा घोषणा जारी गर्छ त उसले त आफ्नो सबै एजेन्डा बोकेर जान्छ कति काम गराउन सक्ने नसक्ने त्यो स्थिति राज्यको शासकीय स्वरूपले निर्धारण गर्छ आजको शासकीय स्वरूप पनि राणा शासनकालीन शासकीय स्वरूप छ हाम्रो देशको कर्मचारी तन्त्र उही छ न्यायालय उस्तै छ सबै कुराहरू पुरानै छन् केही चेन्ज भएको छैन खालि यो व्यवस्थाहरू चेन्ज भएर मात्रै हुँदैन हिजोको दिनमा चाहिँ पञ्चायती व्यवस्था थियो पछि चाहिँ बहुदलीय व्यवस्था आयो अनि लोकता लोकतन्त्र प्रजातन्त्र आयो भन्ने हो अहिले गणतान्त्रिक व्यवस्था आयो व्यवस्था त हामीले फेऱ्यौँ तर चाहिँ राज्यको संरचना केही परिवर्तन भएको छैन शासकीय स्वरूप उही छ कर्मचारी तन्त्र उही छ देश चलाउने भनेको थाई सत्ता भनेको त ब्युरोक्रेसी हो कर्मचारी तन्त्र हो सेना हो अनि त्यसमा त कुनै चेन्जै भएको छैन नि त्यो परिवर्तन नहुन्जेलसम्म त यहाँ केही हुनेवाला छैन त्यस कारण व्यवस्था चेन्ज भयो अनि कुनै कुरा चेन्ज भएको छैन है त्यसकारण हामी सत्तामा जानु भनेको त्यो एजेन्डा बोकेर जाने हो एजेन्डा लिएर जाने हो त्यसैलाई पुरा गराउने भन्ने हिसाबले जाने हो हामीलाई त यहाँ के छ भने यिनीहरूलाई कसरी पछाडि पारिराख्ने कार्यपालिकाभित्र छिर्दै नदिने विभिन्न बाहनामा पनि भन्ने र पनि यहाँ व्याख्या विश्लेषण हुन्छ त्यसकारण सत्तामा जान बित्तिकै ठुलो अपराधै गऱ्यो भन्ने किसिमले व्याख्या गरिन्छ तर हामी सत्तामा जानलाई लालायत पनि छैनौँ मैले सुरुमै भनिसकेँ कि सत्तामा जाने सन्दर्भमा सरकारमा सहभागी हुने सन्दर्भमा हामीले पहिला नै जनतासँग बाचा गरेका छौँ कि हाम्रो माग मुद्दाहरू जबसम्म पुरा हुँदैन हामी सरकारमा जाँदैनौँ हाम्रो माग मुद्दाहरू भनेको त संविधान संशोधनसँग जोडिएको विषय हो हाम्रो माग मुद्दा भनेको त आन्दोलन जो हिजो हामीले गरेका थियौँ आफ्नो अधिकारको लागि त्यसको निम्ति आन्दोलन गरेका साथीहरू जसलाई फसाइएको छ झुटा मुद्दा लगाएर झुटा मुद्दा खारेजी गर्ने हो ती आन्दोलनकारी साथीहरू जो रेशम चौधरी लगायत जो अझै जेलमा छन् तिनलाई रिहाइ गराउने कुरा हो हामीले भनेको हिजो जुन न्यायपूर्ण आन्दोलन गरिरहँदा जो दमन भएको छ एकतर्फी रूपमा त कुरा चलाइयो कि आन्दोलनकारीहरूले यसो गरे उसो गरे झुटो रूपमा कुनै आन्दोलनकारी हतियार लिएर उत्रेका थिएनन् उल्टै दमन भएको छ त झुटो रूपमा हामी मात्रै लालसनायुक्त काम त भयो तर जो आयोग बनेर जो प्रतिवेदन तयार भएको छ कि राज्य पक्षबाट कसरी दमन भएको छ त्यो त सार्वजनिकै भएको छैन त्यो सार्वजनिक होस् अनि न थाहा हुन्छ कि राज्यको तर्फबाट कुल लेभलको दमन भएको छ गोली चलाउने राज्यको पक्ष दमन गर्ने राज्यको पक्ष शान्तिपूर्ण आन्दोलन गरेर आएको व्यक्तिलाई त्यसरी ड्याङ्गका ड्याङ देंक भोलि ठोकेको छ सारा अपराध गरेको छ टिकापुरकै घटना भन्ने हो भने त्यो दिन एक प्रकारको घटना घटेको छ भोलिबाट भएको घटनामा पुलिसकै अगुवाईमा घर जलाइएको छ पुलिसहरूको संलग्नतामा रेप गरिएको छ महिलाहरूलाई ती घटनाहरू खोइ बाहिर आएको त्यही त प्रतिवेदनमा आउँदै थियो नि जस्तो तपाईँहरूले यो मुद्दा गरिरहँदा त यो मुद्दा कार्यान्वयन गराउनका लागि त तपाईँहरूको लागि त यो सुवर्ण अवसर हो नि त जस्तो हिजो तपाईँहरू सरकारमा जानुभयो सहभागी हुनुभयो र सहमति सहमतिअनुसारको काम भएन भने तपाईँहरूले त्यहाँबाट छोड्नु भयो सरकार परित्याग गर्नुभयो छोड्नु भयो त्यो परित्याग गरेको सरकार त यही सरकार थियो नि त भनेपछि यसको विरुद्धमा अहिले जुन लागिरहेको छ र जसलाई चाहिँ प्रतिगमन यो सरकारले गर्यो हामी अग्रगमन भनिरहेछौँ त्यसप्रति तपाईँहरू खुल्न नसक्नुको कारण चाहिँ त्यही कित्ता काट नहुनु मात्रै एउटा कुरा हो त होइन कित्ता काट नै नभएर खुल्न नसकेको हो कसको विरुद्धमा एउटै पार्टी छ त आज आजको दिनसम्म कानुनी रूपमा हामीले गतिविधि अगाडि बढाउँदा त कानुनी रूपमा पर्छ नि व्यावहारिक रूप मात्रै मा त हुँदैन मुखले तपाईँप्रति सहानुभूति राखेर रा त हुँदैन यहाँ त कुनै गतिविधि यहाँ त यो जति प्रक्रिया हुन्छ विधि प्रक्रियाले चल्ने हो त विधि प्रक्रियामा जान बित्तिकै त कानुनी अडचन आउँछ त कानुनी रूपमा त उहाँहरू एउटै हुनुहुन्छ त त एउटै हुन्जेलसम्म हामी कसरी सहकारी गर्ने हामीले यदि यहाँलाई स्मरण छ भने यहाँलाई स्मरण छैन भने स्मरण गरौँ कि मा पुषको पाँच गते यो घटना हुन बित्तिकै तत्काल सबभन्दा पहिला हाम्रै अगुवाईमा चाहिँ हामीले चाहिँ प्रचण्ड माधवजीहरूलाई काङ्ग्रेसलाई भेटेर हामीले वार्ताको थालनी गरेको हामीले निश्चन लिएको हो सबभन्दा पहिले यसको विरोधमा हामीले आन्दोलन र सङ्घर्ष चालेको हो त्यही दिन हामीले घोषणा गरेको हो त्यही दिन विरोध गरेर अगाडि बढेको हो यी प्रचण्ड माधव ग्रुप र काङ्ग्रेस धेरै ढिलो आन्दोलन सङ्घर्षमा आएको हो जबकि तपाईँलाई थाहा छ काङ्ग्रेस एक्लैले चाहेको भए देश आन्दोलित हुन्थ्यो प्रचण्ड माधव पक्षले एक्लैले चाहेको भए देश आन्दोलित हुन्थ्यो किन गरेनन् आन्दोलन देशै ठप् हुन्थ्यो हामीहरूले आन्दोलन गरेर यो देशमा छ महिना अवरुद्ध गर्न सक्ने हामीसँग हैसियत छ भने कि काङ्ग्रेससँग र प्रचण्ड माधव ग्रुपहरूसँग त्यस्तो आन्दोलन गर्ने क्षमता थिएन क्षमता त्यो किन गर्न सकेनन् यिनीहरूको नियतमाथि शङ्का देखिन्छ नि त त्यसकारण हामी जसलाई साथ दिन्छौँ उसको नियत बुझ्नु पर्यो कि परेन त्यसो अब हामीले के भनेको छौँ भने कि हामी सँगै अगाडि बढ्ने हो तर हाम्रो पनि मुद्दाहरू छ अब संयुक्त आन्दोलन गर्दाखेरि अथवा सङ्घर्षमै जानु पर्यो अथवा गतिविधि गर्नु पर्दाखेरि अब एउटा एजेन्डाको लागि तिनीहरूको एजेन्डाको लागि हामी बलिको बोका भन्ने कुरा हुँदैन हुँ। हाम्रो एजेन्डा पनि सँगसँगै अगाडि बढ्नुपर्छ त्यसको ग्यारेन्टी चाहिन्छ हामी सहकार्य गर्नलाई त तयारै छौँ हामी त त्यसरी प्रोग्रेसिभ फोर्ससँग सहकार्य गर्न त जतिखेर नै तयार छौँ यसरी त राजनीतिक निकास नदेखिने नदेखिनेमा जस्तो त उनीहरूले देखाउने अब निर्वाचन आयोगले चाहिँ निर्णय दिएन भन्ने कारण देखाउने तपाईँहरू किताकारकार भएन भन्ने गर्ने कङ्ग्रेस uh, चुप लाग्ने ऊ पनि पर्खर हेरेर बस्ने होइन बाहिरबाट त तपाईँहरूलाई भनिसके मान्छेहरूले पर्खर हेरेर छ जति बेला तपाईँहरूलाई अफर आउँछ तपाईँहरू जानुहुन्छ जुन पक्ष बलियो हुन्छ त्यतातिर ढल्किन्छन् भनेर तपाईँहरूमाथि आक्षेप लाग्न थालिसके होइन यो गलत आक्षेप हो यसको यस्तो ठिक छ अब यो होइन यो गलत आक्षेप आक्षेपि हो कि हामीले आफ्नो प्रष्ट बटमलाई नै अगाडि सारेका छौँ हामी यतिकै साथ दिन सक्दैनौँ हाम्रो यही एजेन्डा छ यो एजेन्डामा जो हामीसँग फ्लेक्जिबल हुन्छ उसँग मात्रै सहकारी हुन्छ को शक्तिशाली छ को कमजोर छ त्यो हाम्रो प्रायोरिटी होइन भोलि तपाईँहरूका मुद्दामा फ्लेक्सिबल ओली पक्ष भने तपाईँहरू ओली पक्ष हाम्रो माग मुद्दा ओली पक्षले यदि सम्बोधन गर्छ संविधान संशोधन गर्छ बन्दीहरूलाई रिहाई गर्छ हाम्रा सबै माग मुद्दाहरू सम्बोधन गर्छ भने मैले सुरुमै भनिसकेँ ओलीसँग हाम्रो दुश्मनी छैन भनेपछि यो अहिले जुन ओलीले गरेको कदमलाई तपाईँहरू प्रतिगमन भन्नुहुन्छ नि त यो त कुरै मात्रै हुने भयो नि त यसले त त्यसलाई असर गर्ला नि त यस्तो छ कदम प्रतिगमन हुने तर भन्दैछु कदम त प्रतिगमन भयो गलत स्टेप उठाएको थियो त्यो गलत स्टेपलाई सर्वोच्चले उल्ट्याइदियो उल्ट्याइदिएपछि मोरल त डाउन भयो गलत गरेको रहेछु भन्ने थाहा भयो र सर्वोच्चले जे निर्देशन दिएको छ त्यही बमुजिम उनीहरू पनि अगाडि बढिरहेको छ त गल्ती त गर्न पाउँछ मान्छेले तर जब सचिन छ त्यो आचरण गरेन भने उनीहरू अपराधी हुन जान्छ आज यही लाइनमा अगाडि बढ्न खोज्दैछ त यो लाइनमा अगाडि बढेर अगाडि बढ्छ हाम्रो मागमुदाहरू सम्बोधन गर्छ भन्ने हामीलाई आपत्ति हुँदैन तर हाम्रो मागमुदाहरू सम्बोधन हुँदैन भने त हाम्रो त केपिओलीसँग त सहकारी हुने कुरै रहेन नि हामीले आज भनेको तर पनि त हामीले के भनिरहेका छौँ भने तर हिजोको दिनमा यो व्यक्तिले गल्ती गरेको छ प्रतिगमनकारी खुट्टा उचालेको छ काम गरेको छ यो व्यक्तिबाट संविधानलाई पनि खतरा भयो लोकतन्त्रलाई पनि खतरा भयो त्यसकारण यो व्यक्तिलाई हटाउने कुरामा त प्रस्ताव लिएर आओस् न त काङ्ग्रेस प्रस्ताव लिएर काङ्ग्रेस अगाडि बढ्छ भने हामी साथ दिनलाई तयार छौँ भनेकै छौँ त हटाउनु हुँदैन भनेर कहाँ भनेका छौँ त हटाउनुपर्छ भनेका छौँ जो गलत स्टेप उठाएका छन् त्यसलाई हटाउनै पर्छ भनेर भनिरहेका छौँ त्यसमा त हामी साथ दिन तयारै छौँ त But... काङ्ग्रेसले uh -huh. पनि स्टेप नउठाउने uh -huh. तिनीहरू पार्टी चाहिँ तिनीहरूले जो अहिले अक्रमणयता देखाउँदैछन् दे प्रचण्ड माधव ग्रुपले uh -huh. कानुनी बाटो छैन अनि कानुनी बाटो किन अहिलेसम्म चाहिँ नहिँडेको uh -huh. निर्वाचन आयोगले ल नियतवश चाहिँ त्यहाँ प्रधानमन्त्रीज्यूको खास मान्छे छरे र खास मान्छेले डिस्टर्ब गरिरहेछ भन्ने कुरा आयो त कानुनी बाटो त छ त कानुनी बाटो किन अगाडि नबढेको कानुनी बाटो अगाडि नबढ्नुमा जसलाई हामीले प्रोग्रेसिभ फोर्स भनिरहेका छौँ त्यो त रिग्रेसिभ काम गरिरहेको छ नि प्रोग्रेसिभ फोर्स होइन रहेछ भन्ने बुझ्यो नि त मैले सुरुमा अर्को तपाईँलाई कारण भनेको थिएँ कि उनीहरूले दुई चारजनालाई कारवाही गरेर त हुँदैन नि त्यहाँ विचार नमिल्ने दुई चारजना मात्रै होइन आधी आधीको लगभग सङ्ख्यामा छ संसदमा पनि पार्टीभित्र पनि टुक्त किताकाट गर्नु पऱ्यो नि त त्यो पनि नगर्ने रिग्रेसिभ फोर्ससँग सँगै एउटै घरमा बसिराख्ने अनि असन्तुष्टि पनि बाहिर ल्याइरहेको छ यसको कुनै अर्थ औचित हुँदैन हुँ र समस्या कहाँ हुने रहेछ भनेदेखि जस्तो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्नुभयो तपाईँहरूले तर यो बुझ्नु भएन कि तपाईँहरूले नैतिकता भनेको कुनै दबाबबाट सिर्जना हुँदैन त्यो चाहिँ मनबाट सिर्जना हुनुपर्ने कुरा हो भनेर चाहिँ नबुझेको कारणले प्रधानमन्त्री नैतिकताको आधारमा राजीनामा दिन तयार नहुने किन किनभनेदेखि मैले कहाँ मेजोरिटी हराएको छु मैले जितिरहेकै अवस्था हो म फेस गर्न किन पाउँदिनँ भन्ने कुरा गर्ने तपाईँहरू चाहिँ हाम्रै सङ्ख्याले त यहाँ विश्वासको प्रस्ताव अगाडि बढ्ने स्थिति त छैन भएको भए त हामी अगाडि बढिसक्थ्यौँ छैन त हामीले त अब अरूले एकदम के भन्छ नेपाली काङ्ग्रेस लिएर आउनु पर्यो भन्ने छ किनकि त्यो दुइटा पार्टी एउटै रहेको अवस्थामा त्यसको अविश्वासको प्रस्ताव लागू हुने नहुने भोलिकान व्याख्या होला त्यसको तर काङ्ग्रेस लिएर आयो भने त त्यसमा हामीले मत दिन पाउँछौँ उसको आफ्नो पार्टीको भित्र पनि चाहिँ आन्तरिक क्रस भोट गर्न पायो फेल भयो भने प्रधानमन्त्रीबाट हट्ने कुरा पनि अगाडि आयो त्यो सबै कुराहरू त छँदैछ आफ्नो ठाउँमा त मेरो भनाइ के हो भने कि यस्तो अवस्थामा जताबाट पनि तपाईँले यो हेर्दाखेरि परिस्थितिलाई निहाल्दाखेरि यसमा मुख्य भूमिका भनेको काङ्ग्रेसको देखियो र नेकपा पक्षको पनि देखियो नेकपाकै पार्टहरूको देखियो त नेकपाले पनि यदि सोल्युसन खोजेको छ भने त्यही प्रचण्ड माधव समूहले उसले त काङ्ग्रेससँग सहकार्य गरेर काङ्ग्रेससँग कुराकानी गरेर अगाडि बढ्न सक्नु पऱ्यो नि कुराकानी गरि पनि रहेका होला नि छैन भन्न हुँदैन कुराकानी भइरहेको होला कता कता के के कुराहरू मिलाउने प्रक्रियाहरू अगाडि बढिरहेको होला अझै समय छ तेइस गते आज एक्काइस गते हो तेइस गते छ अझै टाइम छ यो बिचमा चाहिँ उहाँहरूले प्रस्ताव ल्याउन सक्नुहोला ल्याउने कुरा भइरहेको होला त्यसलाई अहिले नै हामी चाहिँ हत्यारे हतारिएर चाहिँ धेरै कुराहरू गरिहाल्ने स्थिति मैले पनि छैन त्यहीसँग त बाँकी छ यस्तो अवस्थामा प्रधानमन्त्रीजीले म चाहिँ अविश्वासको प्रस्ताव फेस गर्न तयार छु भन्नुभएको छ भने यो ठिक छ लोकतन्त्रमा यो भन्ने अधिकार त उहाँलाई छँदैछ र उहाँले फेस पनि गर्नुपर्छ हिजो यही कुरा त उहाँले नगरेर हामीले यो गर भने हो त उहाँ सचिएर यो बाटोमा आउँदै हुनुहुन्छ त हामीले पहिला हाउस फेस गर्नु पर्थ्यो भने हो त्यो समर्थन छ कि छैन होइन अब नमिल्ने त के हुन्छ र अब हिजो गल्ती गरिरहेको थियो आज म सच्याउँछु भन्नलाई त पाइयो नि तर आज चाहिँ म संसद फेस गर्न तयार छु भनिरहेको अवस्थामा अब चाहिँ यहाँ प्रस्तावै ल्याउने मान्छे देखिएन आजको दिनसम्ममा प्रधानमन्त्री त खुल्लम रूपमा भनिरहेका छन् कि म अविश्वासको प्रस्ताव फेस गर्न तयार छु भनेपछि सरकार परिवर्तनको अब सम्भावना छैन होइन होइन सम्भावना छैन अहिले भन्न मिल्दैन मैले सुरुमै भने सम्भावना त जे पनि छ जे पनि हुनसक्छ हामीले जुन एक कोनबाट सोचिरहेका छौँ योभन्दा बाहेक पनि अन्य सम्भावनाहरू छन् धेरै सम्भावनाहरू होला तर आजको दिनसम्म चाहिँ काङ्ग्रेसको तर्फबाट अथवा चाहिँ नेकपाको प्रचण्ड माधवको तर्फबाट अविश्वास प्रस्तावको सन्दर्भमा यो सरकारको विकल्पको सन्दर्भमा कुनै विकल्प अगाडि नआउनु दुर्भाग्यपूर्ण हो यो चाहिँ समयमा चाहिँ निर्णय गर्न नसक्ने जो नेतृत्व कौशल देखाइराख्नु भएको छ उहाँहरूले यसलाई आम नेपाली जनताले एकदम नजिकबाट निहालिरहेको छ कि उहाँहरूको कारणले गर्दाखेरि देश बन्दी बनिरहेको अवस्था छ त्यस कारण उहाँहरूले यसरी अन्यतामा जो राजनीतिलाई अगाडि बढाइराख्नु भएको छ यो ठिक होइन डिसिजन चाहिँ ढिला डिसिजन गर्नु पनि अन्याय नै हो ढिला निर्णय गर्नु न्याय अन्याय नै त्यसलाई भनिन्छ तपाईँले न्याय पनि ढिला भयो भने त्यसलाई अन्याय मानिन्छ तर अहिलेको अवस्थामा चाहिँ यस्तो परिस्थितिमा पनि अहिलेसम्म पनि एउटा पोजिसन बन्न नसक्नु एउटा पोजिसन बनाउन नसक्नु एक प्रकारको अभ्यास गर्न नसक्नु यो भित्र धेरै चलखेल र धेरै सेटिङहरू छ कि भन्ने आशङ्काहरू जो विभिन्न कोणबाट भइरहेको छ त्यसमा सत्यता देखिन्छ अबको निकास के त त्यसमा अबको प्रष्ट निकास के हो भन्ने राजनीतिक रूपमा काङ्ग्रेसले ल्याउँछ भने काङ्ग्रेसले प्रस्ताव ल्याउनु पर्यो अविश्वासको प्रस्ताव ल्याउनु पर्यो त्यो अविश्वासको प्रस्तावमा काङ्ग्रेसका नेताजीहरूले प्रचण्ड माधवजीहरूसँग पनि कुरा गर्नु पर्यो तपाईँहरूको समर्थन छ त्यसमा जसपा त सुरुदेखि भनिरहेको छ ल्याओस् न त काङ्ग्रेस प्रस्ताव हामी साथ दिन्छौँ भनेका छौँ त हामी साथ दिन तयार छौँ यदि काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउँछ भने त्यसमा हामीलाई साथ दिन आपत्ति छैन अथवा नेकपा प्रश्न रूपमा फुटेर एउटा पक्ष ल्याउँछ ने भने नेकपा एउटा शक्ति भएर आउँछ भने हामीले सुरुमा भनेका छौँ त्यसमा त पहिला तपाईँहरू आफ्नो किता काट गर्नुहोस् तपाईँहरूको किता काट भएर आइसकेपछि तपाईँहरूसँग सहकारी हाम्रो हुन अप्ठ्यारो छैन हाम्रा केही लिमिटेसनहरू छ यसलाई चाहे काङ्ग्रेसले अथवा प्रचण्ड माधवले तपाईँहरूले यदि यसलाई जसले यसलाई चाहिँ सम्बोधन गर्ने गरी अगाडि बढ्नुहुन्छ उसँग हाम्रो सहकारी हुन्छ प्रष्ट लाइन छ हाम्रो प्रष्ट हिसाबले हामी अगाडि बढेका छौँ कतै कुनै दुविधा छैन कतै कुनै डाउट छैन हामीमा त्यही त अब कङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउनु पर्यो तपाईँहरूको त्यसमा समर्थन रहन्छ निकास त्यही मात्रै हो अब अर्को त अहिले तत्कालै निकासै देखिँदैन होइन भने त यो सरकार कन्टिन्यू रूपमा अगाडि जान्छ अब यही सरकारलाई कन्टिन्यू रूपमा अगाडि बढाउने हो भने हामीलाई केही भन्नु छैन हामी यसको यस्तो इस नै परिस्थिति अगाडि बढ्ने हो भने फेरि हामी छलफल गरेर यसपछि के गर्ने भन्ने सन्दर्भमा हामी एउटा विकल्पमा जाउँला हामीले त सुरुदेखि भनेका छौँ जुन प्रकारको यो मुलुकमा शोषण दमन उत्पीडन छ चा। जसरी चाहिँ दुई तिहाई जनताको भावनालाई पाखा लगाएर जसरी सीमित वर्गले जसरी शासन गरिरहेको अवस्था छ यो दुनियाँमा काहीँ नभएको स्थिति हो त यसको विरुद्धमा चाहिँ लड्नुपर्छ यो मुलुकमा जो विविधता छ त्यो विविधतालाई आजको दिनसम्म पनि एकताको मालामा हामी जोड्न सकेका छैनौँ त्यसलाई जोड्नु छ समानताको लडाइँ हो यो समानताको लागि लड्नुपर्छ न्यायको लागि लड्नुपर्छ होइन जहाँ जहाँ विभेद छ जहाँ जहाँ उत्पीडन छ तिनीहरूको लागि लड्नुपर्छ सारा नेपाली जनता जो उत्पीडनमा परेका छन् राज्यबाट बहिष्करणमा पारिएका छन् टाढा पारिएका छन् ती सबै जनताको अधिकारको निम्ति एकचोटि त अब यो मुलुकमा चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनको हामीले महसुस गरेका छौँ मुक्ति क्रान्ति हुनु आवश्यक छ त्यसको निम्ति एउटा सङ्घर्ष गरेर यो मुलुकलाई ठिक ट्र्याकमा ल्याउनु पर्छ भन्ने गरी त हामीले कुरा उठाएकै छौँ त त्यो कुरा त हामीले गर्न बाँकी नै छ केही नलाएपछि गर्ने भनेको त्यही हो हामीले र त्यही बाटोबाट हामी अगाडि बढ्छौँ भनेर त हामीले त्यसकै निम्ति त यो जनता समाजवादी पार्टी बनाएको हो यो सारा नेपाली जनताको पार्टी हुनुपर्छ यसमा के आदिवासी जनजाति के खस आर्य के मधेसी के महिला लैङ्गिक रूपमा वर्गीय रूपमा सबै एक भएर जो उत्पीडनमा छ ती सबै मिलेर एक भएर अगाडि बढ्नुपर्छ त्यस कारणले यसको नेतृत्वदेखि लिएर हामीले जो झलक दिइरहेका छौँ त्यो राष्ट्रिय स्वरूप प्रदान गरेका छौँ त्यसकै निम्ति हो त्यसकारण चाहिँ त्यो कुरा त त्यो च्याप्टर त हाम्रो अहिले बाँकी नै छ तर त्यस अगाडि जो लोकतन्त्रमाथि खतरा आइपऱ्यो त्यसको निम्ति अहिले लड्ने बेला थियो त्यसको निम्ति पनि हामी लडेर चार चरणको आन्दोलन सङ्घर्ष गरेर यहाँसम्म आएका छौँ त हामीले त बारम्बार भनेकै छौँ त कम्युनिस्ट पार्टीहरू अथवा काङ्ग्रेस पार्टीहरूसँग अब यसपछि यो गणतन्त्र नेपाल भइसकेपछि यसपछिको रोड म्याप कसरी मुलुकलाई विकसित मुलुक, भिक, मुलुक बनाउने कसरी चाहिँ इकोनोमी बढाउने कसरी चाहिँ बेरोजगारी समस्या समाधान गर्ने कसरी मुलुकलाई समृद्ध बनाउने होइन यी यी मोडालिटी यी डिजाइनहरू चाहिँ यो प्लानहरू यी पार्टीहरूसँग छैन त्यो त हामीले पहिलेको घटनाक्रमले पनि यी पार्टीहरूले चाहिँ यो कुनै निर्णय गर्न नसक्नु अनिर्णयको बन्दी बन्नु भनेको त यसले त झन् प्रष्ट गरिरहेको छ यिनीहरूसँग एउटै शब्दमा भन्दाखेरि यो सरकार परिवर्तन हुनु नहुनु त्यो फरक कुरा हो तर जुन खालको चाहिँ ह्विप थियो नि जुन खालको चाहिँ एकदम लहर आएको थियो नि अब यो संसद विघटन भएपछि देशै डुब्छ पुनर्स्थापना भएपछि पुरै पार लाग्छ भन्ने खालको यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्साकै अवस्था भयो होइन यसलाई यो रूपमा नलिनुहोस् मान्छेको ह्युमन नेचर के हुँदो रहेछ भने कि गलत ट्र्याकमा हुँदै गलत ठाउँमा हुँदाखेरि हामी पनि जस्तै कि हामीलाई थाहा छ नि प्रिभेन्सन इज बेटर देन क्योर भन्छ हामीले एकदम सुरुदेखि परहेज गर्नु एकदम राम्रो दुरुस्त स्वस्थ रहनलाई ऊ गर्नुपर्छ भन्ने कुरा त हामीलाई थाहा छ नि तर गर्दैनौँ नि बिरामी भइसकेपछि अनि हामी ट्रिटमेन्ट खोज्दै जान्छौँ अहिले त त्यही त नि भन्नुभयो गलत संसद पुनर्स्थापना भयो होइन आज पनि तपाईँहरू गलत भनिरहनु भएको छ निष्कर्ष दिन सक्नु त्यही भन्दैछु त्यसकारण यहाँ भयो के भनेपछि कि हिजो बिरामी थियौँ औषधिहरू खायौँ अहिले ठिक ठिकठाकमा आयो त्यहाँ सन्चो भइसक्यो अब अल्छी गर्न थाल्यौँ कि फेरि त यो जो अल्छी गर्ने जो प्रवृत्ति अहिले देखिएको छ नि यो स्वास्थ्यको लागि हानिकारक हो यसले भोलिको दिनमा अहिले एउटा पेनकिलर खाएर जसरी हाम्रो यो पेनलाई दबाएर जुन अहिले बसेका छौँ यो चाहिँ दीर्घकालीन उपाय होइन त्यस कारण दीर्घकालीन उपाय खोज्नतर्फ हामी सबै प्रोग्रेसिभ फोर्सहरू एक ठाउँमा आउनुपर्छ चाहे काङ्ग्रेस होस् प्रचण्ड माधव पक्ष होस् चाहे हामी हौँ हामी सबै सबै चाहिँ वैचारिक रूपमा बलियो भएर यो लोकतन्त्रमाथि बारम्बार चाहिँ प्रहार गर्ने पक्षलाई परास्त गरेर अगाडि बढ्नुको अर्को विकल्प देखिँदैन हस् समय र सम्वाद यहाँलाई धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ संसद पुनर्स्थापना पछि जसरी परिवर्तन हुन्छ भन्ने खालको कुरा भएको थियो त्यो प्रतीत नभइरहेको अवस्थामा जसपा र कङ्ग्रेस अहिले जुन अविश्वासको प्रस्ताव आएको खण्डमा उनीहरूको निर्णय निड़ाय, निर्णायक बन्न सक्छ उनीहरू अहिले चुपचाप रहिरहेको अवस्थामा जसपाको आगामी कदम के र भोलि अविश्वासको प्रस्ताव आएमा उसले सहमति दिन्छ दिँदैन उसको साथ दिन्छ दिँदैन यी विषयमा हामीले कुराकानी गऱ्यौँ साथमा पछिल्लो समय विकसित भएको घटनाक्रम र विशेषतः विप्लव नेतृत्वको नेकपासँगको वार्ताको विषयलाई पनि हामीले जोड्यौँ र हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका नेता केशव झा आजलाई सिधा कुरा यति नै भोलि फरक विषयमा फरक अतिथिसँगको कुराकानीका साथ उपस्थित हुने नै छौँ तबसम्मको लागि दिनुहोस् नमस्कार